नमस्ते मेरो सम्पूर्ण प्यारो साथीहरुमा स्वागत गर्दछु मेरो युट्युब च्यानल अनुराधा च्यानलमा। आज म हजुरहरुसँग एकदमै सरल तरिकाबाट कागतीको शरबत बनाउँदै छु। कागती शरबत बनाउनको लागि सबैभन्दा पहिला त कागती नै चाहियो। कागती लिएको छु। यो मेरो आफ्नै बिरुवाबाट आफ्नै घरको टेरेसमा रहेको बिरुवा कागती हो र यो बिरेनुन लिएको छु र यो चिनी साथमा छ। पानी एकदमै सजिलो तरिकाले एकदमै शरीरलाई एकदमै राम्रो हुने तरिकाले मैले यहाँ शरबत बनाउँदै छु। बजारको कोक, फेन्टा आदि इत्यादि खानुभन्दा घरमै यसरी बनाएर खाँदा एकदमै शरीरलाई राम्रो हुन्छ। तर के गर्नु, आजकल चाहिँ त्यो पाहुना आउँदाखेरि कोक फेन्टा दिएन भने त मान्ने मतलबै गरेन भन्ने सोच अहिले छ। तर मलाई चाहिँ यसरी खानु मनपर्छ। मेरो घर जब मधेसमा थियो त्यतिखेर यति धेरै कागतीहरू हुन्थ्यो र कोही पाहुना आउने बित्तिकै यसरी नै बनाएर दिन्थेँ मैले। र आज मेरो घरमा अहिले मैले कागतीको बिरुवा रोपेर यसरी फल्न सुरु गरेपछि मैले घरमा नै शरबत बनाएर खान्छु। जब हामी सानो थियो, मेरो बाबा इन्डियन आर्मी हुनुहुन्छ, अहिले रिटायर भइसक्नुभयो र उहाँले हामीलाई जम्मू कश्मीरमा माता वैष्णुको मन्दिर लैजानु भएको थियो। त्यतिखेर हामी हिँडेर गएका थियौँ। यति ठाडै उकालो छ माता वैष्णुको मन्दिर र त्यहाँ जाँदा बाटोमा यसरी कागती चिनी र बिरेनुनको शरबत बनाएर ठाउँमा राख्ने। त्यतिखेर फ्री दिन्थ्यो पानीहरू। त्यहाँ बाटोमा पानी चाहिँ फ्री सबै फ्रीमा दिने गर्थ्यो। तर आजकल धेरै वर्ष भयो त्यहाँ गएको छैन, थाहा छैन। त्यतिखेर हामीलाई यो शरबत दिँदाखेरि मलाई त यति आनन्द, यति मिठो लागेको थियो। त्यो चाहिँ मैले जहिले पनि यस्तो जब कागती यो शरबत बनाउँछु जतिखेर नि म त्यो बेलाको याद गर्छु। माता वैष्णु जाँदाखेरि हामीलाई यसरी ठाउँमा यो शरबत खाएको थियो, यति मिठो लागेको। त्यतिखेर कसरी बनाएको होला, यो कसरी बनेको होला जस्तो लागेको थियो। तर मैले जब आफूले बनाउन जाने त्यतिखेर त एकदमै त्यसपछि मैले कन्टिन्यू यसरी नै बनाउँदै खाँदै गर्छु। सबैभन्दा पहिला यो भाँडा चाहियो। यो ठुलो ताप्किराखेको छु मैले। यसमा 2 लिटर पानी हाल्नेछु। यहाँ मैले 2 लिटर यो ताप्केमा 2 लिटर पानी हालेको छु। 2 लिटरको शरबत बनाउँछु आज मैले। 2 लिटर पानी हालेँ। त्यस्तै गरेर यहाँ कागती काटेर यो दाना फ्याँकेर रेडी बनाएको छु, जसमा मैले छन्नीमा छानेर एकदमै जुसी छ। यसरी मजाले निचोर्नु। त्यस्तै गरेर अर्को भाग एकदमै यो मेरो कागतीको बिरुवाको कागती हो। एकदमै जुसी भएको छ। कागती सबै निचोरेर खाने।
चम्चा लिएछु, धेरै लिएछु अनि बिरेनुन सिनी गरेर केही हाल्नु पर्दैन, मात्रै घोलिदिने। अब कागती कस्तो भएछ चेक गर्ने। अनि अलि लागेछ भने फेरि एकदमै लागेछ। अब चिनीलाई मजाले घोल्ने। धेरै आफूलाई कस्तो मनपर्छ त्यही अनुसार बिरेनुन र चिनी हाल्ने। मैले जम्मा 2 चम्चा चिनी र अलिकति बिरेनुन हालेँ, धेरै हालेको छैन। अब यसलाई एकछिन यति खान मन लाग्यो यति खाने, नत्र अलिक एकछिन फ्रिजमा हालेर खायो भने झन् एकदमै मिठो हुन्छ, एकदमै यमी हुन्छ। यसरी नघोल्दासम्म यसरी फिट्ने, या त पछि खान्छ भने एकछिन यतिकै छोडेर नफिटिकन छोडेर पछि 5-10 मिनटपछि यसरी घोलिदिए नि भयो। नत्र त अहिले खानु छ भने यसरी मजाले चिनीलाई मेल्ट गराउने अनि खाने। यहाँ मेरो 2टा कागती रेडी थियो, तर 2 लिटर पानीलाई एउटै कागतीले नि इनफ भयो। त्यसैले एकदमै जुसी भएकोले एउटै कागतीले पनि 2 लिटर पानीलाई ठिक्क भएको छ। त्यसैले यो एउटा कागती राखेँ, यो चाहिँ भोलितिर खाने। यसरी 2 लिटर पानीमा मैले सर्बत बनाएर आज दिनभरि खाने। यसरी हाम्रो कागती पानी रेडी भइसक्यो। अब ग्लासमा हाल्ने, अहिलेलाई बाँकी भएको बोतलमा हालेर राख्ने अथवा यसरी राख्ने अनि छ्याक्क तिर्खा लागेको बेलामा खाने। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई।